मैले बिबिएस थर्ड इयरको बिजनेस वर्कको नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ बेसिकल्ली हामीले च्याप्टर टूको ल अफ कन्ट्र्याक्टको सबै इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छौँ। विदाउट वेस्टिङ अर टाइम लेट्स स्टार्ट दि भिडियो। हाम्रो यो च्याप्टरबाट फर्स्ट इम्पोर्टेन्ट टपिक रहेको छ दुई मार्क्सकोलाई सोधिएको क्वेसनहरू हेरौँ। वेन अ कन्सेन्ट इज ट्रिटेड एज फ्री, कति बेला चाहिँ कन्सेन्टलाई चाहिँ फ्री भनेर ट्रिट गरिन्छ। यिनीहरू चाहिँ सिचुएसन हो, इफ द कन्सेन्ट हेज बिन गिभन नोइङली एन्ड फ्रिली, यदि कुनै व्यक्तिले चाहिँ कन्सेन्ट चाहिँ नोइङली थाहा भएर अथवा फ्रिली दिएको छ भने त्यति बेला चाहिँ कन्सेन्सलाई चाहिँ फ्री भनेर ट्रिट गरिन्छ। यदि इफ द कन्सेन्ट इज नट कज बाई कर्सन अन्डर इन्फ्लुएन्स मिस रिप्रेजेन्टेसन फ्रड अर मिस्टेक, यदि कुनै कन्सेन्ट चाहिँ यो यो कारणले चाहिँ भएको छैन भने कर्सन अन्डर इन्फ्लुएन्स मिस रिप्रेजेन्टेसन फ्रड अथवा मिस्टेकले त्यसलाई चाहिँ कन्सेन्ट इज ट्रिटेड एज फ्री भनिन्छ। दिज आर द टू मेजर सिचुएसन जहाँ चाहिँ कन्सेन्टलाई चाहिँ हामीले फ्रिली दिएको भनेर मान्छौँ। त्यसरी वेन एन एग्रिमेन्ट इज इन्फोर्स बाई ल, कति बेला चाहिँ एग्रिमेन्टलाई चाहिँ हामीले लको इन्फोर्समा ल्याउन सक्छौँ त। वेन एन एग्रिमेन्ट फुलफिल अल द इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्ट इट इन्फोर्सेबल बाई ल, द इसेन्सियल एलिमेन्ट आर टू पार्टिज इन्टेन्ट टु द क्रिएट लिगल रिलेसन अफर एन्ड एसेप्टेन्स कोर्सेन कन्ट्र्याक्चुअल क्यापेसिटी कन्सिडरेसन फ्री कन्सेन्ट लिगल कन्ट्र्याक्ट। यदि चाहिँ एग्रिमेन्टले चाहिँ यो यो इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्टको एलिमेन्ट फलो गर्छ भने त्यति बेला चाहिँ हामीले एग्रिमेन्टलाई चाहिँ ल अन्तर्गत इन्फोर्सेबल भन्न सक्छौँ। के छ त इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्ट? एउटा त लिगल रिलेसन हुनु पऱ्यो दुइटा पार्टी बिच, अफर एन्ड एसेप्टेन्स हुनु पऱ्यो, त्यसै गरी कन्सेन्ट हुनु पऱ्यो, कन्ट्र्याक्चुअल क्यापेसिटी हुनु पऱ्यो, त्यो कन्ट्र्याक्ट गरेको व्यक्ति चाहिँ माइनर हुनु भएन, कन्ट्र्याक्चुअल क्यापेसिटी भएको व्यक्ति हुनु पऱ्यो, कुनै पनि कन्ट्र्याक्ट भ्याल्यु बिनरलाई कन्सिडरेसन हुनु पऱ्यो, फ्री कन्सेन्ट हुनु पऱ्यो। फ्री कन्सेन्ट भनेको माथि डिस्कस गरि नै हाल्यौँ कुन कुन सिचुएसनमा चाहिँ फ्री कन्सेन्ट भनेर मानिनेछ। त्यसरी लिगालिटी अफ अब्जेक्ट, अब्जेक्ट जुनमा चाहिँ कन्ट्र्याक्ट भएको छ त्यो पनि लिगल्ली हुनु पऱ्यो। दिज आर द इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्ट। र एग्रिमेन्टलाई चाहिँ यदि लको इन्फोर्सेबलमा ल्याउनु छ भने एग्रिमेन्टले चाहिँ यो इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्ट चाहिँ फुलफिल गर्नै पर्यो। दुई मार्क्समा सोधेको क्वेसन। अब हामी आफ्नो टपिकतिर लागौँ। के छ त हाम्रो डिस्कस द मेजर प्रोभिजन अफ नेपाल कन्ट्र्याक्ट एक्ट। नेपाल कन्ट्र्याक्ट एक्टले दिएको मेजर प्रोभिजन के हो त त्यसलाई इन सर्ट 15 मार्क्समा सोधिएको क्वेसन हो। त्यसको चाहिँ डिस्क्राइब गर, नेपाल कन्ट्र्याक्ट एक्टमा चाहिँ के दिइन्छ त त्यसको इन सर्ट डिस्क्राइब गर। अब डिस्क्राइब गरौँ। थ्रु कन्ट्र्याक्ट ल इज एन ओल्ड ब्रान्च अर पार्ट अफ ल एन्ड इन इच एन्ड एभ्री लिगल सिस्टम इज फर्स्टली इन्ट्रोड्युस इन नेपाल इन इयर अफ 2023 बिएस नेपाल चार्टर एकाउन्ट नेपाल कन्ट्र्याक्ट एक्ट 2023। कन्ट्र्याक्ट ल भनेको चाहिँ ओल्ड ब्रान्च अथवा ओल्ड पार्ट अफ ल हो जुन चाहिँ इच एन्ड एभ्री लिगल सिस्टमले चाहिँ फर्स्ट इन्ट्रोड्युस गरेको नेपालमा। कहिले त यो फर्स्ट इन्ट्रोड्युस भएको 2023 बिएसमा इन्ट्रोड्युस भएको हो। र इन द इयर 2056 बिएस द ओल्ड ल अफ कन्ट्र्याक्ट ह्याड बिन रिप्लेस बाई अ न्यू एक्ट द्याट इज कन्ट्र्याक्ट एक्ट 2056 बिएसमा चाहिँ के भएको त ओल्ड कन्ट्र्याक्ट एक्टलाई चाहिँ नयाँ कन्ट्र्याक्ट एक्टले रिप्लेस गरेको। र त्यो नयाँ कन्ट्र्याक्ट एक्टलाई चाहिँ के हुन्छ भने कन्ट्र्याक्ट एक्ट 2056 फर्स्टमा कहिले आएको हो त कन्ट्र्याक्ट एक्ट? कन्ट्र्याक्ट एक्ट भनेको 2023 बिएसमा आएको हो। र त्यसपछि इन 2056 चाहिँ ओल्ड कन्ट्र्याक्ट ललाई चाहिँ नयाँ कन्ट्र्याक्ट एक्टले चाहिँ रिप्लेस गर्यो। र त्यो नयाँ कन्ट्र्याक्ट एक्टलाई चाहिँ के भन्छौँ त हामी कन्ट्र्याक्ट एक्ट 2056। अब यसको मेजर प्रोभिजन के हो त डिस्कस गरौँ। पहिला त फर्स्ट अन्डर सेक्सन 2 चाहिँ सबै डेफिनेसनहरू डिस्क्राइब गरेको हुन्छ। अन्डर सेक्सन 2 अफ कन्ट्र्याक्ट एक्ट 2056 इट हेज बिन डिफाइन्ड द डिफ्रेन्ट टर्म्सहरू डिफाइन गरिएको छ। लाइक कन्ट्र्याक्ट भनेको के हो, अफर भनेको के हो, एसेप्टेन्स भनेको के हो, कन्सिडरेसन भनेको के हो, तिनीहरूको प्रपर डिफिनेसन चाहिँ सेक्सन 2 अफ नेपाल कन्ट्र्याक्ट एक्टमा 2056 दिएको छ। त्यसै गरी सेकेन्ड भनेको सेक्सन 3 चाहिँ के डिफाइन गरेको छ त कन्ट्र्याक्चुअल क्यापेसिटी, को को व्यक्ति चाहिँ कन्ट्र्याक्ट गर्नलाई चाहिँ इलिजिबल छ त। सेक्सन 3 अफ नेपाल
कन्ट्र्याक्टरले के गर्छ त डिल्स विथ कन्ट्र्याक्चुअल क्यापेसिटी अफ कन्ट्र्याक्टिङ पार्टिज पर्सन अफ माइनर अनसाउन्डेड मेन्स एन्ड अदर पर्सन डिस्क्वालिफाइड बाई द ल आर ट्रिटेड एज इनकेपेबल टु इन्टर इन्टु अ कन्ट्र्याक्ट. यो व्यक्तिहरू चाहिँ लाइक माइनर अनसाउन्डेड माइन्ड जो चाहिँ बौला छ, अदर पर्सन जो चाहिँ डिस्क्वालिफाइड छ ल अन्तर्गत, तिनीहरू चाहिँ इन्क्यापेबल हुन्छ कुनै पनि कन्ट्र्याक्ट इन्टर गर्नलाई भनेर भनिएको छ सेक्सन 3 ले. त्यसै गरी हाम्रो अटोनोमस अफ पार्टी सेक्सन 4 ले के भन्छ त, यसले चाहिँ जो पनि कन्ट्र्याक्टमा चाहिँ इन्भल्भ भएको हुन्छ कन्ट्र्याक्टिङ पार्टीसँग चाहिँ राइट हुनुपर्छ कि कुन म्याटरमा चाहिँ कन्ट्र्याक्ट गर्ने भनेर, टु फिक्स द नेचर एन्ड एमाउन्ट अफ कन्सल्टेसन द टर्म्स एन्ड कन्डिसन. जसले चाहिँ के गर्छ त, केमा हेल्प गर्छ त, नेचर एन्ड एमाउन्ट अफ कन्सल्टेसन फिक्स गर्नलाई र टर्म्स एन्ड कन्डिसन के फिक्स गरेर एग्री गर्नमा चाहिँ हेल्प गर्छ. त्यसै गरी द रिमेडिज फर द ब्रिच अफ कन्ट्र्याक्ट सिमिलरली द प्रोसिडर टु बी डिसाइड डिस्प्युट बिट्विन देम. यदि कुनै रङ भयो भने कन्ट्र्याक्ट भयो भने के रिमेडिज एभाइलेबल हुन्छ त ब्रिच अफ कन्ट्र्याक्टको लागि, त्यसै गरी प्रोसिडर के त्यो डिस्प्युट आयो भने कसरी डिसाइड गर्ने त्यो बारेमा चाहिँ यसले हेल्प गर्छ यदि कुनै व्यक्तिले चाहिँ अटोनोमसली सब्जेक्ट म्याटर कन्ट्र्याक्टको चाहिँ सेलेक्ट गर्यो भने. त्यसपछि अर्को छ अफर एन्ड एसेप्टेन्स. सेक्सन 5-9 चाहिँ पुरै कन्ट्र्याक्टरले चाहिँ अफर एन्ड एसेप्टेन्सको कुरा गर्छ र अफर एन्ड एसेप्टेन्स भनेको देयर कम्युनिकेसन रिभोकेसन एन्ड द डिफ्रेन्ट कन्सिडरेसन वेन एन्ड अफर एन्ड एसेप्टेन्स इज ट्रिटेड एज रिभोक. कति बेला चाहिँ अफरलाई भ्यालिड अफर मानिन्छ, कति बेला चाहिँ अफर हामीले रिभोक गर्न सक्छौँ, कति बेला एसेप्टेन्सलाई भ्यालिड एसेप्टेन्स मानिन्छ, कति बेला एसेप्टेन्सलाई चाहिँ हामीले रिभोक गर्न सक्छौँ, यसको बारेमा चाहिँ सेक्सन 5-9 चाहिँ कन्ट्र्याक्ट एक्टमा चाहिँ डिस्कस गरिएको छ. त्यसरी इन्डाइरेक्ट एन्ड कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको सेक्सन 11 छ र सेक्सन 12 छ यिनीहरूको प्रोभिजन. त्यसै गरी भ्यालिड एन्ड भोइडेबल कन्ट्र्याक्ट भनेको सेक्सन 13 छ. यसले चाहिँ भ्यालिड कुन चाहिँ कन्ट्र्याक्ट भ्यालिड हुन्छ र कति बेला कन्ट्र्याक्ट चाहिँ भोइडेबल हुन्छ तिनीहरूको बारेमा डिस्कस गर्छ. त्यसै गरी स्पेसिफिक कन्ट्र्याक्ट 15-70 पुरै स्पेसिफिक कन्ट्र्याक्टको केसेसहरू छ, लाइक बेलमेन कन्ट्र्याक्ट भनेको के हो, प्लेस कति बेला हुन्छ, सेल अफ गुड्स एजेन्सी कन्ट्र्याक्ट भनेको के हो, क्यारिज अफ गुड्सको कन्ट्र्याक्टहरू कस्तो कस्तो हुन्छ तिनीहरूको बारेमा प्रोभिजन डिस्कस गर्छ स्पेसिफिक कन्ट्र्याक्टले. त्यसै गरी पर्फर्मेन्स अफ कन्ट्र्याक्ट, कति बेला चाहिँ कन्ट्र्याक्टलाई चाहिँ पर्फर्म गर्नुपर्छ त सेक्सन 71-81 चाहिँ पुरै पर्फर्मेन्स अफ कन्ट्र्याक्टको बारेमा डिस्कस गरेको छ. यसमा चाहिँ के हुनसक्छ त, म्यानर अफ पर्फर्मेन्स कसरी चाहिँ पर्फर्मेन्स गर्ने त, डेट एन्ड प्लेस अफ पर्फर्मेन्स कति बेला चाहिँ कुन डेटमा चाहिँ पर्फर्मेन्स गर्ने, कुन ठाउँमा पर्फर्मेन्स गर्ने, पर्सन हु आर बाउन्ड टु पर्फर्मेन्स को व्यक्ति चाहिँ कन्ट्र्याक्टमा चाहिँ बाउन्ड हुन्छ त पर्फर्म गर्नको लागि पर्फर्मेन्स, हु क्यान बी डिम फर द पर्फर्मेन्स एन्ड द कन्डिसन वेयर अ कन्ट्र्याक्ट निड टु बी पर्फर्म एसेट्रा, कसलाई चाहिँ पर्फर्मेन्स गरेको मानिनेछ र कति बेला चाहिँ निड टु पर्फर्म, कति बेला चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ. यो सबै भनेको सेक्सन 71-81 पर्फर्मेन्स अफ कन्ट्र्याक्टको बारेमा डिस्कस गरिँदैछ. त्यस गरी ब्रिच अफ कन्ट्र्याक्ट के बेला चाहिँ कन्ट्र्याक्ट चाहिँ ब्रिच हुन्छ र रिमेडिज के एभाइलेबल हुन्छ त यदि कन्ट्र्याक्ट ब्रिच भयो भने कसैले फुलफिल गरेन भने, यसको बारेमा चाहिँ सेक्सन 82-87 प्रोभिजन छ. त्यस गरी लिमिटेसन भनेको सेक्सन 89 अफ द एक्ट इज कन्सर्न विथ द लिमिटेसन विच डिटरमाइन द टाइम, कति बेला चाहिँ टाइम चाहिँ डिटरमाइन गर्ने काम भनेको चाहिँ सेक्सन 89 ले गर्छ. सो यिनीहरू नै मेजर टर्म्स हो जुन चाहिँ कन्ट्र्याक्ट एक्टमा हामीले डिस्कस गर्नेछौँ. के छ त हाम्रो फेरि एकचोटि रिभाइज गरौँ. के छ, फर्स्टमा डेफिनेसन भनेको सेक्सन 2 को पार्टमा हुन्छ. त्यसै गरी सेक्सन 3 ले कन्ट्र्याक्चुअल क्यापेसिटी को व्यक्ति चाहिँ कन्ट्र्याक्ट गर्नलाई इलिजिबल छ त्यसको बारेमा डिस्कस गरेको छ. त्यसै गरी अटोनोमस पार्टी भनेको सेक्सन 4 ले डिफाइन गर्छ. त्यसै गरी अफर एन्ड एक्सेप्टेन्स भनेको 5-9 पुरै अफर एन्ड एक्सेप्टेन्स, कति बेला चाहिँ अफर एक्सेप्ट हुन्छ, कति बेला चाहिँ रिभोक गर्न सकिन्छ त्यसको बारेमा पुरै सेक्सन 5-9 डिस्क्राइब गरेको छ. त्यसै गरी इन्डाइरेक्ट र कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको सेक्सन 11-12 ले डिफाइन गर्छ. त्यसरी सेक्सन 13 ले भोइड र भोइडेबल कन्ट्र्याक्ट, कति बेला चाहिँ कन्ट्र्याक्ट भोइड हुन्छ र भोइडेबल कन्ट्र्याक्ट हुन्छ त्यसको बारेमा डिफाइन गर्छ. त्यसै गरी स्पेसिफिक कन्ट्र्याक्ट भनेको पुरै 15-70 सेक्सनमा चाहिँ स्पेसिफिक कन्ट्र्याक्टको कुरा गरेको छ, जसमा चाहिँ के पढ्न सक्छ त, इन्डिमिनिटी कन्ट्र्याक्ट भनेको के हो, ग्यारेन्टी कन्ट्र्याक्ट भनेको के हो, बेलमेन कन्ट्र्याक्ट भनेको के हो, प्लेस कन्ट्र्याक्ट भनेको के हो, सेल्स अफ गुड्स भनेको के हो, एजेन्सी कन्ट्र्याक्ट भनेको के हो, क्यारिज अफ गुड्स कन्ट्र्याक्ट कति बेला कसरी हुन्छ त्यसको पुरै प्रोभिजन डिस्कस गरिएको छ. त्यस गरी पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भनेको चाहिँ कति बेला चाहिँ कन्ट्र्याक्ट चाहिँ पर्फर्मेन्स गर्ने त कसरी गर्ने, कुन ठाउँमा गर्ने, कति बेला गर्ने, अनि को व्यक्ति चाहिँ बाउन्ड हुन्छ पर्फर्म गर्नको लागि, त्यसको प्रोभिजन सेक्सन 71-81 छ. त्यसै गरी ब्रिच अफ
कन्ट्र्याक्ट एन्ड रिमेडिज, कति बेला चाहिँ कन्ट्र्याक्ट ब्रिच हुन्छ र ब्रिच भयो भने के रिमेडिज एभाइलेबल छ त पार्टिजलाई, त्यो भनेको सेक्सन 82-87 छ। त्यसै गरी लिमिटेसन भनेको सेक्सन 89 अफ द एक्ट इज कन्सर्न विथ द लिमिटेसन विच डिटरमाइन द टाइम। यिनीहरू मेजर के हो त हाम्रो प्रोभिजन अफ नेपाल कन्ट्र्याक्ट एक्ट। नाउ नेक्स्ट हाम्रो इम्पोर्टेन्ट टपिक इसेन्सियल एलिमेन्ट अफ कन्ट्र्याक्ट। कन्ट्र्याक्ट हुनलाई के इसेन्सियल एलिमेन्ट हुन्छ त अघि नै एग्रिमेन्टलाई इन्फोर्सेबल लमा जे जे हामीले पढेको थियौँ त्यही त्यही नै इसेन्सियल एलिमेन्ट हो भ्यालिड कन्ट्र्याक्टलाई। प्रपर अफर एन्ड एक्सेप्टेन्स हुनु पऱ्यो, लिगल रिलेसनसिप हुनु पऱ्यो, फ्री कन्सेन्ट हुनु पऱ्यो जसको दुइटा कन्डिसन हामीले डिस्कस गरेको थियौँ। त्यस गरी मिटिङ अफ माइन्ड हुनु पऱ्यो, दुवै व्यक्तिबिचको चाहिँ माइन्ड मिटिङ हुनु पऱ्यो, लफुल अब्जेक्ट हुनु पऱ्यो, कुनै पनि अनलफुल अब्जेक्टमा चाहिँ कन्ट्याक्ट गर्नु भएन। त्यस गरी लफुल कन्सिडरेसन हुनु पऱ्यो, पोसिबिलिटी अफ पर्फर्म कुनै पनि कन्ट्याक्ट गरेको छ नि त्यो चाहिँ पोसिबल हुनु पऱ्यो पर्फर्म गर्नको लागि। त्यसै गरी लिगल फर्मेलिटिजहरू हुनु पऱ्यो, सर्टेन्टी अफ मिनिङ हुनु पऱ्यो। त्यसरी कम्पिटेन्स अफ पार्टी, पार्टी भनेको चाहिँ कम्पिटेन्ट हुनु पऱ्यो टु डु द कन्ट्र्याक्ट। दिज आर द मेजर इसेन्सियल एलिमेन्ट अफ कन्ट्र्याक्ट। यिनीहरूको अब डिस्क्राइब गर्ने मेजर भनेको यिनीहरूको पोइन्ट चाहिँ याद चाहिँ गर्नु पऱ्यो। अब यसकोमा डिटेली हेरौँ है त के भनेको छ त यिनीहरूको बारेमा डिटेली। प्रपर अफर एन्ड एक्सेप्टेन्सले के भन्छ त, इन अर्डर टु कन्सिडर अ भ्यालिड कन्ट्र्याक्ट देयर मस्ट बी एन एग्रिमेन्ट बिट्विन द पार्टिज। यदि कुनै भ्यालिड कन्ट्र्याक्टलाई चाहिँ कन्स्टिट्युट गर्ने पर्ने छ भने त्यहाँ चाहिँ एग्रिमेन्ट मस्ट हुनु पऱ्यो दुइटा पार्टिज बिचमा। टु फर्म एन एग्रिमेन्ट देयर सुड बी अ प्रपर अफर बाई वन एन्ड प्रपर एक्सेप्टेन्स वन। यदि एग्रिमेन्टलाई चाहिँ इन्फोर्स गर्ने हो भने चाहिँ एकजना व्यक्तिले चाहिँ अफर गर्नु पऱ्यो र अर्को व्यक्तिले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो। त्यसै गरी फ्री कन्सेन्टले के भन्छ त, कन्सेन्ट मिन्स एग्रिड अपन समथिङ इन द सेम सेन्स। कन्सेन्ट भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ दुवै व्यक्तिले चाहिँ एउटै सेन्समा चाहिँ एग्री गरेको हुनु पऱ्यो। कन्सेन्ट मे नट बी फ्री इफ इट इज अब्टेन अन द ग्राउन्ड अफ कोर्सन अन द इन्फ्लुएन्स मिस रिप्रेजेन्टेसन फ्रड एन्ड मिस्टेक अफ ल। यदि कन्सेन्ट चाहिँ कति बेला चाहिँ फ्रिली एक्सेप्ट गरेको मानिँदैन त, यदि त्यो चाहिँ कर्सन अन द इन्फ्लुएन्स मिस रिप्रेजेन्टेसन फ्रड अथवा मिस्टेक अफ लले चाहिँ एक्सेप्ट गरेको हो। त्यसै गरी सच कन्ट्याक्ट इज भोइडेबल, यो कन्ट्याक्टहरू चाहिँ भोइडेबल कन्ट्याक्ट पनि हो सेक्सन 14 भनेको छ। त्यसै गरी लफुल अब्जेक्टले के भन्छ त, द अब्जेक्ट अफ कन्ट्याक्ट मस्ट बी लफुल। जुन चाहिँ अब्जेक्ट कन्ट्याक्टमा हामीले एग्री गरेको छ त्यो चाहिँ लफुल हुनु पऱ्यो। इट इज सेड टु बी नट लफुल इफ दे आर इलिगल, इमोरल, अपोज टु द पब्लिक पोलिसी। कुन कुनलाई चाहिँ नट लफुल भनिन्छ, त्यो यदि कुनै इलिगल छ, इमोरल छ अथवा पब्लिक पोलिसीलाई अपोज गर्छ भने त्यो अब्जेक्टहरूलाई चाहिँ अनलफुल अब्जेक्ट भनिन्छ। अ कन्ट्र्याक्ट ह्याभ बिन सच अब्जेक्टिभ इज नट इन्फोर्सेबल भए, यदि त्यस्तो कन्ट्र्याक्ट गरिएको छ भने त्यसलाई चाहिँ हामीले ल अन्तर्गत इन्फोर्सेबल गर्न सक्दैनौँ। दे आर सेड टु बी भोइड फ्रम द इनिसियो, तिनीहरूलाई चाहिँ अगाडिदेखि नै भोइड भनेर मानिन्छ, भोइड कन्ट्र्याक्ट भनेर मानिन्छ। त्यसै गरी लफुल कन्सिडरेसनले के भन्छ त, कन्सिडरेसन मिन्स समथिङ इन रिटर्न। केमा यदि केही कन्ट्र्याक्ट गर्दाखेरि केही रिटर्नमा पाउँछौँ भने त्यो हामी कन्सिडरेसन भन्छौँ। द एग्रिमेन्ट इज इन्फोर्सेबल ओन्ली वेन कन्ट्र्याक्टिङ पार्टी गिभिङ एन्ड गेटिङ समथिङ इन रिटर्न। एग्रिमेन्ट त्यति बेला मात्रै इन्फोर्सेबल हुन्छ यदि कुनै कन्ट्र्याक्ट गरेको पार्टीले चाहिँ त्यो कन्ट्र्याक्ट गरे बापत केही रिटर्न पाउँछ भने त्यसलाई हामी कन्सिडरेसन भन्छौँ। इट इज नट नेसेसरी टु बी ग्यास अर क्यान्ड, इट मे बी प्रोमिस टु डु अर नट टु डु समथिङ। यो कन्सिडरेसन भनेको चाहिँ क्यास अथवा काइन्डमै हुनुपर्छ भन्ने छैन, यो चाहिँ केमा पनि हुनसक्छ, केही कुरा गर्ने अथवा नगर्नेमा पनि, प्रमिसमा पनि कन्सिडरेसन हुनसक्छ। हाउएभर दोज प्रमिस मस्ट बी रियल एन्ड लफुल ल, जुन प्रमिस गरेको छ त्यो चाहिँ रियल र लफुल हुनु पऱ्यो। पोसिबिलिटी अफ पर्फर्मेन्स भनेको द टर्म कन्ट्र्याक्ट मस्ट बी पर्फर्मेबल, जुन चाहिँ टर्म कन्ट्र्याक्ट एग्री गरेको छ त्यो चाहिँ पर्फर्म गर्ने लायकको हुनु पऱ्यो। इफ इट इज इम्पोसिबल टु पर्फर्म इट डज नट क्रिएट अ लिगल अब्लिगेसन सच कन्ट्र्याक्ट नट भोइड। यदि कुनै पनि पर्फर्मेन्स गर्नलाई चाहिँ इम्पोसिबल कन्ट्र्याक्ट गरिएको छ भने त्यो कन्ट्र्याक्ट चाहिँ अगाडिदेखि नै भ्यालिड हुँदैन। इक्जाम्पल यसको कसरी बुझ्न सक्छौँ त, मोहन मेड अ कन्ट्र्याक्ट विथ सचिन द्याट हि विल गिभ RS 1000 टु सचिन इफ हि विल जम्प फ्रम रूप अफ धरारा विदाउट गेटिङ हर्ट। मोहनले चाहिँ के गरेछ त, सचिनलाई चाहिँ 1000 रुपियाँ दिन्छु भनेछ यदि ऊ चाहिँ धराराबाट चाहिँ बिना केही क्षतिपूर्ति चाहिँ बाँचेर देखायो भने। सच कन्ट्र्याक्ट क्यान नट बी टर्म्ड एज भ्यालिड कन्ट्र्याक्ट बिकज इट इज इम्पोसिबल टु जम्प फ्रम धरारा विदाउट गेटिङ हर्ट। यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भन्दैनौँ किनकि यो पोसिबलै छैन कोही पनि धराराबाट जम्प गरेर चाहिँ बिना हर्ट भएर चाहिँ ऊ चाहिँ
बात छ। सो यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामीले भ्यालिड कन्ट्र्याक्ट भन्दैनौँ। सो पर्फर्मेन्स जुन चाहिँ कन्ट्र्याक्टमा एग्री गरेको टर्म छ त्यो चाहिँ पर्फर्मेन्स खालको हुनु पर्यो। त्यसै गरी टाइप्स अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्टको टाइप्स के हो त, यसलाई हामी बेस तिनवटा बेसिसमा डिभाइड गर्नुसक्छ। बेसिस अफ क्रिएसन, बेसिस अफ एक्जिक्युसन र बेसिस अफ इन्फोर्सिबिलिटी। बेसिस अफ क्रिएसनको बेसिसमा हामी एक्सप्रेस कन्ट्र्याक्ट अथवा इम्प्लाइड कन्ट्र्याक्ट भन्न सक्छौँ। बेसिस अफ एक्जिक्युसनको बेसिसमा एक्जिक्युटिभ कन्ट्र्याक्ट, एक्जिक्युटरी कन्ट्र्याक्ट, पार्टली एक्जिक्युटिड एन्ड पार्टली एक्जिक्युटरी कन्ट्र्याक्ट भनेर डिफाइन गर्न सक्छौँ। बेसिस अफ इन्फोर्सिबिलिटीमा भ्यालिड कन्ट्र्याक्ट, भोइड कन्ट्र्याक्ट, भोइडेबल कन्ट्र्याक्ट, भ्यालिड एग्रिमेन्ट, इलिगल एग्रिमेन्ट र अनफोर्सेबल एग्रिमेन्ट, दिज आर द मेजर टाइप्स अफ कन्ट्र्याक्ट। सो एक्सप्रेस कन्ट्र्याक्ट भनेको के त, अ कन्ट्र्याक्ट विच इज क्रिएटेड बाई वर्ड स्पोकन अर रिटन बाई अ पार्टी इज कल एक्सप्रेस कन्ट्र्याक्ट। यदि कुनै पनि व्यक्तिले चाहिँ कन्ट्र्याक्ट यदि कुनै स्पोकन वर्डबाट गर्छ अथवा रिटर्नमा गर्छ भने त्यसलाई हामी एक्सप्रेस कन्ट्र्याक्ट भन्छौँ। इक्जाम्पल कसरी बुझ्न सक्छौँ नि, एक्स रिटर्न टु वाई, विल यु बाई माई कार फर आरएस 1 लाख। एक्सले चाहिँ रिटर्नमा भन्यो वाईलाई कि उसले चाहिँ मेरो कार किन्छ त 1 लाख रुपियाँमा। वाई रिटर्न राइट्स टु एक्स, आई एम रेडी टु बाई योर कार फर आरएस 1 लाख, इट इज एक्सप्रेस कन्ट्र्याक्ट मेड इन रिटर्न। यदि एक्सले चाहिँ वाईलाई चाहिँ रिटर्न लेख्यो कि 1 लाख रुपियाँमा कार किन्छ भनेर, र वाईले चाहिँ रिप्लाईमा के दियो त एक्सलाई, आई एम रेडी टु बाई योर कार फर आरएस 1 लाख, यसलाई चाहिँ हामी एक्सप्रेस कन्ट्र्याक्ट भन्छौँ। त्यसरी इम्प्लाइड कन्ट्र्याक्ट भनेको अ कन्ट्र्याक्ट विच इज क्रिएटेड अदरवाइज देन द वर्ड स्पोकन अर रिटर्न इज कल इम्प्लाइड कन्ट्र्याक्ट। यदि कुनै कन्ट्र्याक्ट चाहिँ अदरवाइज कुनै बोलेर भएको छैन अथवा रिटर्नमा भएको छैन भने त्यसलाई हामी इम्प्लाइड कन्ट्र्याक्ट भन्छौँ। इट इज इन्फोर्स फ्रम द कन्डक्ट अफ अ पर्सन अर सर्कमस्टान्सेस अफ द पर्टिकुलर केस। यो भनेको चाहिँ कुनै व्यक्तिको पर्टिकुलर कन्डक्टबाट इन्फोर्स हुन्छ अथवा पर्टिकुलर सर्कमस्टान्सेसको ले क्रिएट हुन्छ। इक्जाम्पल चाहिँ कसरी बुझ्न सक्छौँ भने, इम्प्लाइड कन्ट्र्याक्टलाई हामी वेन वी इन्टर इन्टु अ बस विदाउट आस्किङ एनी क्वेसन फ्रम बस कन्डक्टर, वी इन्टर इन्टु अ इम्प्लाइड कन्ट्र्याक्ट। हामी यदि कुनै बसमा चढ्यौँ भने विदाउट आस्किङ अ कन्डक्टर भने कुनै क्वेसन भने त्यो हामी इम्प्लाइड कन्ट्र्याक्ट गरेको मानिनेछौँ। त्यसै गरी अन द बेसिस अफ एक्जिक्युटरी भनेको एक्जिक्युटरी एक्जिक्युटेड कन्ट्र्याक्ट। एक्जिक्युटिभ कन्ट्र्याक्ट भनेको इट इज अ कन्ट्र्याक्ट वेयर बोथ द पार्टिज ह्याभ फुलफिल देयर रेस्पेक्टिभ अब्लिगेसन अन्डर द कन्ट्र्याक्ट। यो भनेको यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ बोथ पार्टीले चाहिँ आफ्नो अब्लिगेसन चाहिँ फुलफिल गर्छ। इक्जाम्पल, ए अफर बी टु सेल हिज कम्प्युटर एट 50,000, बी एक्सेप्ट ए अफर, ए डिलिभर गुड्स टु बी एन्ड बी पेस आर एस 50,000, इट इज एक्जिक्युटरी कन्ट्र्याक्ट। यसमा के भनेर, एले चाहिँ बीले के गरेछ त कम्प्युटर सेल गर्ने भनेछ 50,000, बीले चाहिँ अफर एक्सेप्ट गर्यो, एले चाहिँ बीलाई डिलिभर गर्यो र बीले चाहिँ 50,000 रुपियाँ पे गरिदियो। यो भनेको चाहिँ एक्जिक्युटिभ कन्ट्र्याक्ट, बोथ पार्टी ए र बीले चाहिँ आफ्नो अब्लिगेसन यसमा फुलफिल गर्यो। एले चाहिँ कम्प्युटर बेच्ने भनेको थियो, कम्प्युटर बेच्यो र बीले कम्प्युटर लिए बापत 50,000 रुपियाँ दिन्छु भनेको थियो, 50,000 रुपियाँ दियो। दुवै पार्टीले चाहिँ आफ्नो अब्लिगेसन फुलफिल गर्यो, यसलाई चाहिँ हामी एक्जिक्युटिभ कन्ट्र्याक्ट भन्छौँ। त्यसै गरी एक्जिक्युटरी कन्ट्र्याक्ट भनेको इट इज अ कन्ट्र्याक्ट वेयर बोथ द पार्टिज टु द कन्ट्र्याक्ट ह्याभ स्टिल टु पर्फर्म देयर रेस्पेक्टिभ अब्लिगेसन। भनेको यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ दुवै पार्टिजले चाहिँ स्टिल कन्ट्र्याक्टको अब्लिगेसन चाहिँ पर्फर्म गर्न बाँकी छ। फर इक्जाम्पल, इफ एभव केस, इफ द कम्प्युटर इज नट डिलिभर एन्ड प्राइस इज नट पेड, इट इज कल्ड एक्जिक्युटरी कन्ट्र्याक्ट। एले चाहिँ कम्प्युटर बेच्छु भन्यो र बीले चाहिँ यतिमा किन्छु भन्यो, तर दुवैले चाहिँ अहिलेसम्म कम्प्युटर बिललाई पनि दिएको छैन र बिलले चाहिँ अहिलेसम्म 50,000 रुपियाँ तिरेको पनि छैन भने यसलाई चाहिँ हामी के भन्छ, एक्जिक्युटरी कन्ट्र्याक्ट। बोथ द पार्टिज इन्भल्भ ए एन्ड बी हेज नट फुलफिल इट्स अब्लिगेसन टिल दि डेट। सो पार्टली एक्जिक्युटिभ कन्ट्र्याक्ट भनेको इट इज कन्ट्र्याक्ट वेयर वान अफ द पार्टिज हेज फुलफिल द इज अब्लिगेसन एन्ड वान अफ द पार्टी स्टिल ह्याभ टु पर्फर्म हिज अब्लिगेसन। भनेको यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ एउटा पार्टिजले चाहिँ आफ्नो अब्लिगेसन फुलफिल गरिसक्यो र अर्को पार्टिजले चाहिँ आफ्नो अब्लिगेसन स्टिल फुलफिल गरेको छैन भने। फर इक्जाम्पल, इन एभभ केसमै, इफ कम्प्युटर इज डिलिभर्ड बट पेमेन्ट इज नट मेड, देन इट इज कल पार्टली एक्जिक्युटेड एन्ड पार्टली एक्जिक्युटरी कन्ट्र्याक्ट। यसमा चाहिँ के भनेको छ, माथिको केसमा चाहिँ यदि कम्प्युटर चाहिँ हामीले डिलिभर गरिसक्यौँ तर बीले चाहिँ 50,000 रुपियाँ जुन तिर्नुपर्ने थियो त्यो तिरेको छैन भने, यसमा चाहिँ यसले आफ्नो अब्लिगेसन त फुलफिल गरिसक्यो तर बीले आफ्नो अब्लिगेसन फुलफिल गरेको छैन, सो इट इज कल पार्टली एक्जिक्युटेड पार्टली एक्जिक्युटरी कन्ट्र्याक्ट। एउटा पार्टीले चाहिँ फुलफिल गरेको अब्लिगेसन र अर्को पार्टीले चाहिँ फुलफिल गरेको छैन भने त्यसलाई चाहिँ हामी पार्टली एक्जिक्युटेड र पार्टली एक्जिक्युटरी कन्ट्र्याक्ट भन्छौँ। त्यसै गरी सिमिलरली नेक्स्ट कन्ट्र्याक्टको टाइप, अन द बेसिस अफ इन्फोर्सिबिलिटीमा भ्यालिड कन्ट्र्याक्ट।
कति बेला चाहिँ भ्यालिड कन्ट्याक्ट हुन्छ, अ कन्ट्याक्ट विच कन्टेन अल द एलिमेन्ट अफ कन्ट्याक्ट इज कल भ्यालिड कन्ट्याक्ट। यदि जुन कन्ट्याक्टमा चाहिँ अल द इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्याक्ट छन् त्यसलाई हामी भ्यालिड कन्ट्याक्ट भन्छौँ। त्यसै गरी भोइड कन्ट्याक्ट भनेको अ कन्ट्याक्ट विच इज सिजेस टु बी इन्फोर्सेबल बाई ल, यस्तो कन्ट्याक्ट जुन चाहिँ ल अन्तर्गत चाहिँ हामी इन्फोर्सै गर्न सक्दैनौँ त्यसलाई हामी भोइड कन्ट्याक्ट भन्छौँ। बिकज भोइड वेन इट इज सिजेस टु बी इन्फोर्सेबल, यो किन भोइड भयो त यो चाहिँ इन्फोर्सेबल गर्नै सकिँदैन, त्यही भएर यसलाई चाहिँ भोइड भनिएको। इन अदर वर्ड अ भोइड कन्ट्याक्ट इज भ्यालिड वेन इन्टर इन्टु बट सब्सिक्वेन्टली बिकम भोइड ड्यु टु द फलोइङ रिजन। भोइड कन्ट्याक्ट चाहिँ त्यति बेला भ्यालिड हुन्छ जब चाहिँ सब्सिक्वेन्टली हामी इन्टर गरेको हुन्छ, तर चाहिँ कति बेला भोइड भइदिन्छ त यदि इन्टर गरेको चाहिँ सब्जेक्ट म्याटर चाहिँ इम्पोसिबल छ पर्फर्म गर्नको लागि र चेन्ज अफ ल अर समथिङ रिजन, यदि ल नै चेन्जेस भयो अथवा सम अदर रिजनले चाहिँ ऊ भयो भने त्यसलाई हामी भोइड कन्ट्राक्ट भन्छौँ। अब यो भोइड कन्ट्राक्टलाई हामी कुन इक्जाम्पलले पनि बुझ्न सक्छौँ। ए अफर बी टु इम्प्लोइ, बी एक्सेप्ट ए अफर लेटर, अर बी डाइज द कन्ट्राक्ट वाज भोइड एट द टाइम अफ इट्स फर्मेसन बट बिकम अ भोइड अन द डेट अफ बी। यसले चाहिँ के गर्यो अरे, बीलाई इम्प्लोइको अफर गर्यो, बीले चाहिँ एको अफर मान्यो र बी चाहिँ मरेछ अरे। अब द कन्ट्राक्ट वाज भोइड भ्यालिड एट द टाइम अफ इट्स फर्मेसन, यो कन्ट्याक्ट त पहिला जब यसले बीलाई अफर गरेको थियो एज एन इम्प्लोइ त्यो बेला त भ्यालिड थियो, तर बी भर्न साथ यो कन्ट्याक्ट के भयो त अब भोइड भयो। सो भोइडेबल कन्ट्याक्ट भनेको नट फ्री कन्सेन्ट, यदि कन्ट्याक्टमा चाहिँ फ्री कन्सेन्ट भएको छैन भने त्यसलाई हामी भोइडेबल कन्ट्याक्ट भन्छ। भोइडेबल कन्ट्याक्ट के केले हुन्छ त चारवटा केस हामीले पछाडि पनि परेको थियो, एउटा फ्रड भयो भने, मिसरिप्रेजेन्टेसन भयो भने, मिस्टेक अफ लले भएको छ भने त्यसलाई भोइडेबल कन्ट्याक्ट भन्छौँ, र सेक्सन 14 सबैको डिस्क्राइब गरिएको छ। सो दिज आर द मेजर भोइडेबल कन्ट्याक्ट र अनफोर्सेबल कन्ट्याक्ट भनेको इट इज अ कन्ट्याक्ट विच इज गुड सब्सटेन्स बट क्यान नट बी इन्फोर्स बाई ल ड्यु टु द सम टेक्निकल डिफेक्ट, यो भनेको यस्तो कन्ट्याक्ट हो जुन चाहिँ सबै म्याटरमा चाहिँ ठिक छ तर यो चाहिँ लमा चाहिँ इन्फोर्स गर्न सक्दैन ड्यु टु टेक्निकल डिफेक्टलेको कारणले, सच एज स्ट्याम्पिङ, एब्सेन्स अफ राइटिङ, दिस टाइप अफ कन्ट्याक्ट क्यान बी इन्फोर्सेबल इफ टेक्निकल डिफेक्ट इन्भल्भ इज रिमुभ। इक्जाम्पल चाहिँ कस्तो कस्तो हुनसक्छ त, स्ट्याम्पिङ मिसिन्छ डकुमेन्टमा, एब्सेन्स अफ राइटिङ, राइटिङको एब्सेन्स छ भने त्यो बेला चाहिँ अनफोर्सेबल कन्ट्याक्ट हुन्छ, र यो अनफोर्सेबल कन्ट्याक्ट चाहिँ हामी इन्फोर्सेबल कति बेला गर्न सक्छौँ त जुन चाहिँ टेक्निकल डिफेक्टले चाहिँ यो अनफोर्सेबल भइएको छ, त्यो टेक्निकल डिफेक्टलाई चाहिँ हामीले रिमुभ गर्यो भने चाहिँ अनफोर्सेबल कन्ट्याक्ट विल बिकम अ इन्फोर्सेबल कन्ट्याक्ट। त्यसै गरी भोइड एग्रिमेन्ट भनेको एन एग्रिमेन्ट विच इज नट इन्फोर्सेबल ल इज कल इज सेड टु बी अ भोइड, जुन एग्रिमेन्ट चाहिँ ल अन्तर्गत हामी इन्फोर्सेबल गर्न सक्दैनौँ भने त्यसलाई हामी भोइड एग्रिमेन्ट भन्छौँ। इट इज एन एग्रिमेन्ट विच क्यान नट बी इन्फोर्सेबल फ्रम द डेट इट वाज मेड, यो भनेको यस्तो एग्रिमेन्ट हो जुन दिनदेखि यो एग्रिमेन्ट गरियो त्यो दिनदेखि चाहिँ इन्फोर्सेबल गर्न सकिँदैन। इट इज भोइड एब इनिसियो भोइड फ्रम द बिगनिङ, यसलाई चाहिँ हामीले अर्को टर्ममा बुझ्ने हो भने भोइड एब इनिसियो अथवा यो अगाडिदेखि नै भोइड कन्ट्राक्ट भनेर बुझ्न सक्छौँ, भोइड एग्रिमेन्ट भनेर बुझ्न सक्छौँ। सो इक्जाम्पल कसरी यसको भनेको, एन एग्रिमेन्ट विथ अ पर्सन अफ कन्सर्नमा इज भोइड एब इनिसियो बिकज एन अनसर्न माइन्ड इज इनकम्पिटेन्ट टु कन्ट्याक्ट, यदि हामीले चाहिँ कुनै अनसर्न माइन्ड व्यक्तिसँग चाहिँ एग्रिमेन्ट गऱ्यौँ भने त्यो एग्रिमेन्ट चाहिँ पहिल्यैदेखि भोइड हुन्छ, किनकि अनसर्न माइन्ड भनेको चाहिँ के हुन्छ त इनकम्पिटेन्ट पार्टी हो टु डु अ कन्ट्राक्ट। इलिगल एग्रिमेन्ट भनेको इट इज एन एग्रिमेन्ट वेयर अब्जेक्ट इज अनलफुल, यो भनेको यस्तो एग्रिमेन्ट हो जहाँ चाहिँ अब्जेक्ट चाहिँ अनलफुल हुन्छ, सच एग्रिमेन्ट क्यान नट बी इन्फोर्सेबल बाई ल थस द इलिगल एग्रिमेन्ट आर अलवेज भोइड बाई, यस्तो एग्रिमेन्टलाई पनि हामीले ल अन्तर्गत इन्फोर्सेबल गर्न सक्दैनौँ किनकि इलिगल एग्रिमेन्ट भनेको जहिले पनि भोइड हुन्छ अगाडिदेखि नै। फर इक्जाम्पल इफ एग्रिज एक्स एग्रिज टु पे 1 lakh टु वाई, यदि एक्सले चाहिँ वाईलाई चाहिँ एग्री गर्यो 1 lakh रुपियाँ दिन्छु भनेर, इफ यु बिट एन्ड किल जेट, जेटलाई चाहिँ पिट्यो अथवा मारिदियो भने, why kill the jet and claim rs 1 lakh, why cannot recover from x because the agreement between the x and y is illegal as its object is unlawful, why le chai ke gare cha re jet lai mardecha aba jet le chai claim gare 1 lakh rupaya y sanga aba x le diena bhane ta usle aba law antargat chu ulai chai enforceable garna sakdaina kinaki usle chai illegal all object chai unlawful ma chai usle agreement gareko cha jun chai अगाडिदेखि नै भोइड हुन्छ। सो वाट आर द केसेस अफ भोइड एग्रिमेन्ट, कति बेला चाहिँ भोइड एग्रिमेन्ट हुन्छ त, इन केस इफ अल द एलिमेन्ट अफ भ्यालिड कन्ट्याक्ट आर नट प्रेजेन्टेड इट इज कल भोइड कन्ट्याक्ट, यदि सबै एलिमेन्ट जुन चाहिँ भ्यालिड कन्ट्याक्ट हुनलाई चाहिन्छ त्यो एलिमेन्ट प्रेजेन्ट छैन भने त्यसलाई हामी के भन्छौँ त
void contract. According to section 13 of Nepal Contract Act has mentioned the certain agreement or condition making agreement void. Section 13 le chai yo agreement athawa condition lai chai hami void agreement bancha bhanera define gareko cha. However, in the above it is said cases of void agreement, but a contract prohibiting anyone for engaging in any occupation, business or trade which has not been prohibited by current law. यदि कुनै व्यक्तिसँग चाहिँ कन्ट्याक्ट गरेको छ भने त्यसलाई चाहिँ रेस्ट्रिक्ट गर्ने कुनै पनि अकुपेसन, बिजनेस अथवा ट्रेड क्यारी गर्न भने जुन चाहिँ करेन्ट लले चाहिँ प्रोभिड गरेको छ नि त्यस्तो कन्ट्याक्टलाई चाहिँ हामी भोइड एग्रिमेन्ट भन्छौँ. कन्ट्याक्ट कन्क्लुडेड इन भोइलेसन अफ करेन्ट ल, यदि कुनै करेन्ट लको भोइलेसनमा चाहिँ कुनै कन्ट्याक्ट कन्क्लुड गरेको छ भने त्यसलाई नि हामी भोइड एग्रिमेन्ट भन्छौँ. कन्ट्याक्ट विथ इलिगल अब्जेक्टिभ अर कन्सिडरेसन, यदि कुनै कन्ट्याक्ट चाहिँ कुनै इलिगल अब्जेक्टिभ्स अथवा कन्सिडरेसनको मा गरिएको छ भने त्यसलाई पनि हामी भोइड एग्रिमेन्ट भन्छौँ. अ कन्ट्र्याक्ट कन्क्लुडेड बाई अ पर्सन हु आर डिस्क्वालिफाइड बाई ल अर इनकम्पिटेन्ट टु कन्ट्र्याक्ट, यदि कुनै कन्ट्र्याक्ट चाहिँ हामी त्यस्तो व्यक्तिसँग गरेको छौँ जो चाहिँ ल अन्तर्गत चाहिँ डिस्क्वालिफाइड छ र इन्कम्पिटेन्ट छ कन्ट्र्याक्ट गर्नको लागि, लाइक माइनरहरू, इन अनसन माइनरहरू तिनीहरूसँग गरेको छ नि त्यो भोइड एग्रिमेन्ट हुन्छ. त्यसैले अ कन्ट्याक्ट प्रोभिडिङ एनी वान फ्रम युजिङ द पब्लिक युटिलिटी, यदि कुनै व्यक्तिसँग चाहिँ यस्तो कन्ट्याक्ट गरेको छ कि उसलाई चाहिँ पब्लिक युटिलिटिज चाहिँ युज नगर भनेर, त्यस्तो कन्ट्याक्ट पनि भोइड एग्रिमेन्ट हुन्छ. त्यसै गरी कन्ट्याक्ट विच बिकम इम्पोसिबल टु पर्फर्म एट द टाइम दे कन्क्लुडेड, यदि यस्तो कन्ट्याक्ट चाहिँ कन्क्लुड गरेको छ जुन चाहिँ इम्पोसिबलै छ पर्फर्म गर्नलाई भने त्यस्तो कन्ट्याक्ट पनि भोइड एग्रिमेन्ट हुन्छ. अ कन्ट्याक्ट कन्क्लुडेड फर इमोरल पर्पज, यदि कुनै कन्ट्र्याक्ट चाहिँ इमोरल पर्पजलाई कन्क्लुड गरिएको छ अथवा अगेन्स्ट पब्लिक पोलिसी, कुनै पब्लिक पोलिसीको अगेन्स्ट कुनै कन्ट्र्याक्ट गरिएको छ भने त्यस्तो कन्ट्र्याक्ट पनि भोइड एग्रिमेन्ट हुन्छ. र अ कन्ट्र्याक्ट रिस्ट्रिक्टिङ म्यारिज अदर देन प्रोभिडेड बाई प्रिभिलेन्ट, यदि कुनै कन्ट्र्याक्ट कुनै कन्ट्र्याक्ट